नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मृत्यु यो सबैको निश्चित छ नै, तर कहिलेकाहीँ भनिन्छ कि कसैको मृत्यु हुँदा उसले अरूलाई पनि लिएर जान्छ रे। आजको श्रृङ्खलामा त्यस्तै सम्बन्धी एउटा सत्य घटना एकजना श्रोताले लेखेर पठाउनु भएको छ। साथै अन्य दुई श्रोताको सत्य घटनाहरू सुनौ। त्रिकोण टेल्सको 91औं श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम जानु कौशल र हाल म कुवेतमा बस्छु। नेपालमा मेरो घर चाहिँ अर्घाखाँची सन्धि खर्क टुनी पोखरामा। यो घटना चाहिँ मेरो त्यस गाउँको काकाहरूसँग घटेको घटना हो। कुरा आज भन्दा धेरै वर्ष अगाडिको हो। त्यति बेला हरितालिका तीजको गाउँ गाउँमा चहल पहल थियो। तीजको कार्यक्रम राति 2 बजेतिर सकिने गर्थ्यो। मेरा गाउँका काकाहरू त्यस बेला भर्खरका थिए, जवान, यस्तै 18-20 वर्षका। एक रात काकाहरू र उहाँका साथी मिली यस्तै 13 जना जति लुकेर तीजको त्यस रात्रि कार्यक्रममा गई रमाइलो गर्दै हुनुहुन्थ्यो। रमाइलो गर्दा त समय निकै छिटो गएको जस्तो लागि नै हाल्छ। समय अनुसार कार्यक्रम पनि सकियो। भर्खरका उमेरका ठिटा रमाइलो गर्न अझै मन भएकोले हुँदा काकाका साथीहरू भन्न थाले, आज त पारी गाउँमा रातैभरि कार्यक्रम हुन्छ रे, त्यो गाउँको कार्यक्रम हेर्न जाउँ बरु। काका र काकाको छिमेकी साथी चाहिँ उहाँहरू घरमा केही नभनी लुकेर आउनु भएको थियो। त्यही भएर उहाँहरू 2 जना चाहिँ आफू नजाने अन्य साथीहरूलाई जान मन भए जाँदा हुन्छ भन्नुभयो। अनि काका र उहाँको छिमेकी साथी बाहेक अन्य सबै साथीहरू गाउँको कार्यक्रममा सहभागी हुन हिँडे। काका र उहाँको साथी भने आफ्नो घरतिर सँगै फर्कनु भयो। जब काका र काकाको साथी घरतिर फर्कदै हुनुहुन्थ्यो, उहाँहरू जुन बाटो जाँदै हुनुहुन्थ्यो त्यही बाटोमा त्यस बेला राति बेला बेला भूत हिँड्छ भन्थे। उहाँहरू त्यस बाटो लगभग 5 मिनट जति हिँडेपछि उहाँहरूले अगाडि 2टी यस्तै 16-17 वर्ष उमेरका जस्तो देखिएका केटीहरू हिँडिरहेका देख्नुभयो। काकाहरू जुन बाटो जाँदै हुनुहुन्थ्यो तिनीहरू पनि त्यही बाटो हिँड्दै थिए। भर्खरका उमेरका केटाहरू, गफ पनि मजाले गर्न पाइने अनि त्यही बाटो हिँडेकोले एउटै गन्तव्य होला भनेर काकाहरू अगाडि रहेका केटीहरूतिर लम्किएर हिँड्न थाल्नुभयो। काकाहरू लम्किने बित्तिकै अघिल्लोसम्म बिस्तारै लसक लसक गर्दै हिँडिरहेका केटीहरू काकाहरू लम्किना साथ उनीहरू पनि काकाहरूकै गतिमा लम्किएको जस्तो काकाले देख्नुभयो। फेरि काका अलि खुट्टा फराकिलो पारी फुत्त पाइलाको ठुलो छलाङ लगाउँदै लम्किँदा उनीहरू पनि त्यस्तै गरी लम्किन पो थाले। काका र उहाँको साथीलाई निकै अनौठो लाग्यो। ती अगाडि रहेका केटीहरूलाई जति भेटाउन खोज्दा पनि सकिँदैन त। ती केटीहरू त्यसरी दौडिँदै गर्दा काकाले भने एउटी केटीको छोपिरहेको पैँताला दौडिँदै गर्दा बेला बेला देखिएको याद गर्नु भएको थियो। त्यस एउटी केटीको एउटा कुर्कुच्चा काकाहरूतर्फ फर्किएको देख्नुभयो। तर काकाले स्पष्ट नदेख्नु भएकोले हुँदा त्यो जन्मजात नै त्यस्तो होला भनेर उहाँले ध्यान दिनु भएन। काका र काकाको साथी उहाँहरू जति दौडिए पनि जति लम्किए पनि भेट्नै सक्नु भएन। स्याँ गर्दै काकाको साथी बाटोमा अड्हिनु भयो अनि काका पनि साथीलाई हेर्दै रोकिनु भयो। धेरै दौडिएर छातीमा हावा अड्किएको जसरी काकाको साथी तल भुइँमा बस्नुभयो अनि काका पनि फिस्स हाँस्दै साथीलाई हेरी आफू पनि लामो सास फेरी फोक्सोसम्म हावा लग्दै भुइँमा नै टुक्रुक्क बस्नुभयो। अनि अगाडिका केटीहरूतर्फ काकाले हेर्दा जतिखेर काकाहरू अड्हिएर भुइँमा बस्नुभयो त्यतिखेर नै ती केटीहरू पनि बाटोमा अड्ही काकाहरू जस्तै गरी भुइँमा बसेका थिए। काका र काकाको साथीको अगाडि अलि पर थिए ती 2 युवतीहरू। काका र काकाको साथीको हाउभाउलाई हुबहु नक्कल गरिरहेका।
तर उनीहरूले आफ्नो अनुहार भने काकाहरूलाई देखाएका थिएनन्, अगाडि नै फर्किरहेका थिए। काकालाई त्यो दृश्य साह्रै नै अचम्म लाग्न थाल्यो अनि उहाँ आफू टुक्रुक्क बसिरहेको अवस्थाबाट माथि उठ्नुभयो। तब एउटी केटी उहाँ उठ्नु भएसँगै उठी। काकाको साथी पनि तब उठेर अब यिनीहरूलाई भेट्नै पर्छ, कस्तो हेपेका भन्न थाल्नुभयो। तब अगाडि ती दुई युवतीहरू दुवैजना उभिरहेको अवस्थामा नै थिए अनि काका र काकाको साथी दौड प्रतियोगिता गरेको जसरी बेतोडले दौडिनुभयो। तब अगाडिका ती दुई युवतीहरू पनि त्यही सरह नै तुफान दौडिए। काका र काकाको साथीको पाइलासँगै ती केटीहरूको पाइला मिलिरहेको। अलि पर एउटा ठुलो पिपलको रुख थियो। काका र काकाको साथीको ध्यान ती केटीहरूलाई भेट्नेमै थियो। त्यही बेला दौडिँदा दौडिँदै ती केटीहरू त्यही रुख पछाडितिर गए, तर अर्कोपट्टिबाट भने तिनीहरू आउँदै आएनन्। रुख नजिकै पुगिसकी काकाहरूले राम्ररी वरिपरि खोज्नुभयो, तर कहीँ भेट्नु भएन। त्यसरी आफ्नै अगाडि केटीहरू गायब भएपछि काका र उहाँको साथी एक अर्कालाई डरको भावनाले हेर्दै काकाको साथीले भन्नुभयो, ओए तिनीहरू त किचकण्डी थिए होलान् जस्तो पो लाग्यो ए। काकाले अघि न त पैताला उल्टो भएको हो कि जस्तो देख्नु भएको त साँच्चै नै हो नै रहेछ। उहाँहरू तुफान आफ्नो घर दौडिहाल्नुभयो अनि भोलिपल्ट त पलङबाटै उठ्न सक्नु भएन। तर धामी लगाएपछि केही दिनमा निको भने हुनुभयो। दोस्रो श्रोता। मेरो नाम सिद्धान्त श्रेष्ठ र मेरो घर सिलगढी डोटी। म 5 कक्षामा पढ्दाको कुरा हो। त्यति बेला मलाई भूत प्रेतहरूको विषयमा धेरै नै चासो हुने गर्दथ्यो। मलाई यतिसम्मको चासो थियो कि म आफैले भूत हेर्नको लागि जे पनि गर्न तयार थिएँ। हाम्रो यता सिलगढीमा एउटा पुरानो दरबार छ जहाँ राणा शासनमा धेरैजना मान्छेहरूलाई मारिएको थियो भनिन्छ। मेरो साथी र म हामी त्यहीँ जाने कुरा गर्न थाल्यौँ। त्यस ठाउँमा बेला बखत मान्छेहरू लुकी लुकी पस्ने गर्थे। त्यही भएरै त्यता पस्न मिल्ने ठाउँको बारेमा एउटा साथीलाई थाहा थियो। उसको घर त्यहीँ नजिकै भएकोले हुँदा पनि होला। त्यस साथीले देखेको ठाउँहरू अन्तरकुन्तर हुँदै हामी घर परिसरभित्र पस्यौँ अनि दरबार घरभित्र पसी बिस्तारै माथितिर लाग्यौँ। निकै ठुलो त्यो घर वा भनौँ दरबार अनकन्टार जस्तो नै थियो। माथिल्लो तल्लामा हामी बिस्तारै हिँड्यौँ अनि माथि हामीले भित्तामा एउटा ठुलो चित्र देख्यौँ। पहिलेका राजाहरूले आफ्नो चित्र बनाई भित्तामा टाङ्ने गरिएको जस्तै चित्र थियो, तर पुरानो भइसकेको, निकै धमिलो। त्यस चित्रको तल फेदतिर भने कोही मान्छेको छाया जस्तो हामी सबैले देख्यौँ। मैले त त्यो छाया हल्लिएको जस्तो पनि देखेँ। सबै साथीहरू भने त्यो छाया जस्तो देखिएको कालो दाग मात्रै हो भनी कुरा फेर्न खोजे। हामी सबैजना घरबाट 5 बजेतिर त्यता आइपुगेका थियौँ अनि भित्र पस्दा ओर्दा यताउति हेर्दा बेलुकाको 7 बज्न लागिसकेको थियो। हामी साथीहरू अबेर रातिसम्म घर बाहिर पनि खेलकुद गर्ने भएकोले हामीलाई हाम्रा बुवा आमाले केही भन्नु हुँदैन थियो। अझ त्यस रात त हाम्रो त्यस दरबार छेउमा घर भएको साथीको घरमा बस्ने भनेर आफ्नो घरमा कुरा गरिसकेका थियौँ। 7 बज्न लागिसकेको हुनाले हामी फर्कियौँ अनि सोही साथीको घरमा गई सबैजनाले खाना खायौँ। हामी 4 जना थियौँ अनि फेरि अघिनको त्यो चित्रमुनि देखिएको छाया थियो कि कालो दाग भनेर छलफल गर्न थाल्यौँ। मलाई आफूले भूत देख्न निकै हतार थियो। संगत गुनाको फल भने झैँ मेरा साथीहरू पनि मैले भूतका कुरा गर्दा गर्दै एकपछि अर्कोलाई गरी सबैलाई भूत भेट्न र भूत सम्बन्धी कुराकानी गर्न निकै रमाइलो हुने जस्तो बनाइसकेको थिएँ। साथीको घरबाट त्यस पुरानो दरबार जस्तो घर 2 घर जति पर मात्रै थियो। हामी सबै साथीहरू सल्लाह गरेर त्यहाँ जाने निधो गर्यौँ अनि राति 9 बजेतिर हामी 4 जना बिस्तारै घरबाट बाहिर निस्क्यौँ। अहिले सोच्दा 8 थियो भनौँ कि हाम्रो मूर्खता। 4 जनाले हातमा टर्च लाइट लिएर गएका थियौँ।
अनि अघिनकै ठाउँमा जाउँ भन्दै हामी त्यही माथिल्लो तल्लामा बिस्तारै गयौँ। जब हामी माथि पुग्यौँ मेरो ध्यान सिधै त्यही चित्रमा गयो। तर यसपालि चित्रमा मात्रै नभई चित्रको छेउमा पनि। चित्रको छेउमा थियो एउटा एकदमै लम्बु मान्छेको जस्तो छाया। ठ्याक्कै टाउको, हात, खुट्टा सबै छुट्टिएको, मान्छे केही हो भनी बुझ्न सकिने खालको। मेरा 3 साथीहरू अगाडि अगाडि हिँड्दै थिए। 2 जना छेउतिर टर्च लाइट फैलाउँदै हेर्दै भने अर्को 1 जना त्यही छायातिर लाइट फैलाउँदै। तिनीहरूले त्यो छाया पनि कालो मक्किएको दाग हो, अघि न पनि त थियो भन्दै त्यस चित्रतर्फ अघि बढ्न थाले। त्यही बेला मेरो कानै छेउमा कसैले एकदमै मधुरो आवाजमा बिस्तारै सिद्धान्त भनी बोलाएको जस्तो मैले सुने। मेरो 3 साथीहरू म भन्दा अगाडि नै थिए। त्यस आवाज मैले सुन्ने बित्तिकै मेरो पाइलाहरू आफै अड्किए, घाँटी पछाडिका रौँहरू ठाडा भए। मैले मेरो शरीर हल्लाउनै सकिनँ। साथीहरू अघि अघि थिए, म अड्की बसेको उनीहरूले चाल पाएनन्। अनि छेउमा एउटा कुनाबाट एउटी महिला आइन्। बिस्तारै बग्दै मतिर आइरहेकी जस्तो ती महिला अनुहार पनि निकै अनौठो, कपालहरू पनि पानीभित्र भएको झैँ अनौठो किसिमले बग्दै थिए। म भन्दा अलि अगाडि रहेका साथीहरूको आँखाको कुनामा पनि एक्कासी कोही आएको जस्तो भएछ क्यारे। वात्तै त्यस महिलातर्फ फर्किए अनि मतिर आए। म उभिनै रहेको थिएँ अनि त्यस महिलाले मतिर हेर्दै भनी, तिमीले मलाई किन त्यस्तो धेरै खोजिरहेको? त्यस महिलालाई देखेर नै सबै साथीहरू आत्तिएर बिस्तारै पाइला पछाडि हटाउन थालिसकेका थिए। अनि मैले डराइरहेको स्वरमा, म तपाईलाई चिन्दिनँ त भने। त्यसपछि त्यो महिलाले एकदम भयङ्कर डर लाग्दो आवाजमा प्रश्न गरिन्, तँ यता के गर्न आइस? त्यो सुन्ने बित्तिकै म पनि चलमलाउन सकि पछाडि हटिसकेको थिएँ। मेरा साथीहरूमध्ये 2 जना त तल ढोकातर्फ दौडिसकेका थिए अनि मेरो अर्को साथी र म, हामी पनि ढोकातर्फ दौडियौँ। हामी त्यसरी दौडिँदा त्यो महिलाले एकदम भयङ्कर रूपमा मुख गरी खोली मुखदेखि रगत बगाइरहेकी जस्तो देखिँदै थियो। भूत हेर्ने भूत जुन हाम्रो टाउकोमा चढेको थियो सबैजनाको एकैछिनमा उत्रि पनि हाल्यो। हामी सबैजना हतार हतार त्यही साथीको घरमा पुग्यौँ अनि सबैजना आत्तिएर एउटै डल्लो परि साथीको पलङमा पस्यौँ। हामी घर आउँदा धेरै नै आवाज गरेकोले साथीको हजुरआमा, जसको कोठा साथीको कोठा छेउमा थियो, उहाँ आउनुभयो। हामीले उहाँलाई देखेपछि यस्तो यस्तो भयो भनी सुनायौँ। त्यसपछि हजुरआमाले जे भन्नुभयो त्यो सुनेर मलाई फेरि आफू त्यही पुरानो घर दरबारभित्र रहेको जस्तो महसुस भयो। उहाँले भन्नुभयो कि त्यो आइमाईलाई उहाँले धेरै पहिले चिन्नुहुन्थ्यो रे, तर कालो जादु गरेर आफ्नै एउटा बच्चालाई मारेकी त्यस महिला मारिसकी त्यही घरभित्र गई आत्महत्या गरेकी थिए। अनि त्यहाँ भित्र जाने सबैलाई उसको नामले प्राय बोलाइरहन्छे। भूत भूत भन्दै भूतको पछाडि लाग्ने म त्यसपछि त निकै डराउने भएँ। मेरा साथीहरू पनि भूतका कुरा गर्न छाडिदिए। अहिले धेरै वर्ष भइसक्यो, तर पनि हामीले त्यो घटना बिर्सेका छैनौँ। अनि त्यो डर त अब सायदै हटेर जानेछ होला। तेस्रो श्रोता। मेरो नाम सुनिल गजमेर। मेरो घर भोजपुरमा पर्दछ। यो घटना 2063 तिरको हो। त्यति बेला म 4 कक्षामा पढ्दथेँ। गाउँमा विद्यालय नभएको कारण गाउँदेखि अलि माथि लगभग 15 मिनट जङ्गलको उकालो बाटो पैदल हिँडेपछि आपटारी भन्ने ठाउँमा प्राथमिक तहको विद्यालय थियो। म त्यही विद्यालयमा अध्ययनरत थिएँ। मेरो फुपूको छोरा विकास, जो मेरो दाइ पर्नुहुन्थ्यो, उहाँ 5 कक्षामा पढ्नुहुन्थ्यो।
त्यही आपटारी भन्ने ठाउँमा भने दोर्जे नामका एकजना बुढा व्यक्ति धेरै दिनदेखि साह्रो परेका थिए। धेरै नै बिरामी हुनुहुन्थ्यो। बिरामी हेर्न टाढा टाढाबाट मान्छेहरू आउने गर्थे। सानो गाउँ भएकोले हुँदा प्राय सबैलाई चिन्ने गर्दथे र वरिपरि सबैतिरको हाल खबर थाहा हुन्थ्यो। बच्चादेखि बुढासम्म सबैलाई चिन्ने भएकोले हुँदा एक दिन हामी पनि विद्यालयबाट नै बिरामी हेर्न जाने भनेर विद्यालय छुट्टी भएपछि बिरामी हेर्न गयौँ। बिरामीको हालत एकदमै खराब थियो। हात, खुट्टा, टाउको एकदमै साना थिए, तर भुँडी भने निकै ठुलो भई फुलेको। बिरामी हेरेर हामी घर फर्कियौँ। भोलिपल्टको कुरा हो। फुपूको छोरा विकासले विद्यालयबाट घर फर्किम, मलाई अलि सन्चो छैन, साथी पनि हुन्छस्, घर जाउँ भन्नुभयो। विद्यालय छुट्टी नभइकन घर जाने निर्णय गरियो। हामी दाइ भाइ लगभग 1 बजेतिर घर फर्कदै थियौँ। विद्यालयमा केही नभनी हामी त्यसरी घर फर्किएका थियौँ। त्यही 15 मिनेट हिँड्नुपर्ने जङ्गलको बाटो बीचमा आएपछि एक्कासी जङ्गलबाट कोही मान्छे हिँडेको आवाज आउन थाल्यो। दाजुले चाहिँ विद्यालयबाट भागेको भन्ठानी लिन पो आएछन् कि भन्ने सोची मलाई पनि लुक्न भनी हामी बाटोको भित्तामा अढेस लागेर दुवैजना अलिक मान्छेले नदेख्ने गरी लुकेर बस्यौँ। मान्छे हिँडेको आवाज नजिक आएको महसुस हुँदै गयो। हामी बसेको ठाउँभन्दा अलि मुनि आएर आवाज बन्द भयो। अनि दाजुले भाइ लुकेर हेर त को रहेछ भन्नुभयो। मैले लुकेर हेर्दा त जुन अघिल्लो दिन बिरामी हेर्न गएको ठाउँको बिरामी बाजे थिए उहाँ नै पो हुनुहुँदो रहेछ त। हातमा पोको बोकेको मैले देखेको भन्दा अलिक अग्लो हुनुभएको जस्तो उहाँ दायाँ बायाँ हेर्दै उभिरहनु भएको थियो। मैले सोचे हिजो त्यस्तो साह्रो बिरामी भइसकेको मान्छे आज कसरी ठिक हुनुभयो। अनि हामी पनि बाहिर निस्केर हेरिरह्यौँ। त्यतिकैमा अरू 4 जना मान्छेहरू पनि त्यही बाजेकै जस्तो कपडा लगाएका त्यही बिरामी बाजेको छेउमा उभिएर सबैले दायाँ बायाँ हेर्न थाले। हेर्दा हेर्दै त्यो बिरामी बाजे त छेउमा रहेको सालको रुखमाथि खुरुखुरु हिँड्न पो थाले। न हातले समाती न कुनै गुरुत्वाकर्षणले जमिनमै तानेको नै। लुसु पैतालाले रुखमा टेक्दै जिउ सोझो भई हिँडिरहनु भयो। त्यो देखेर दाजुले मेरो हात निकै जोडले समाउनु भयो र उहाँ डरले फुलेको साससँगै भागौँ भनी मलाई तान्नुभयो र हामी दौडिँदै घरतर्फ लाग्यौँ। घरमा हामीले यो कहानी सुनायौँ, तर पत्याउनै गाह्रो मान्नुभयो। अनि डरले आत्तिसकेको मैले रुँदै भनेपछि मात्रै पत्याउनु भयो। हामी घर पुगेको लगभग 1 घन्टापछि त आपटारीबाट त्यस बिरामी दोर्जे बाजे खस्नुभयो भनेर खबर आइहाल्यो। त्यसरी त्यस बिरामी दोर्जे बाजे खस्नु भएको दिनदेखि सुरु भयो। हरेक दिन लगातार पल्लो घरको, तल्लो घरको, माथिल्लो घरको, पारी घरको यसरी मान्छेहरू एकाएक मर्न थाले। जब त्यस बिरामी दोर्जे बाजे समेत गरी 5 जना मरे तब मात्र शान्त भयो। तब मात्र मान्छेहरू बिरामी हुन छाडे। तब मात्र बिरामी भएका मान्छेहरू मर्न छाडे। जुन अघिल्लो दिन जङ्गलमा त्यस बिरामी दोर्जे बाजेसँग 5 जना मान्छेहरू थिए, वास्तवमा नै 5 जना मान्छेहरू मरेर नै गए। कसैले मर्दा आफूसँगै पनि लिएर जान्छन् भनेको त सुनेको थिएँ, तर त्यस दिन आफैले देखेको जस्तो पनि लाग्यो। आत्मा भई ती बाजे आएका रहेछन् त। उहाँले त्यसरी ठाडो रुखमा खुट्टाले टेकी भुइँमा हिँडेको सरह रुख माथि हिँडेको त्यो दृश्य सम्झिँदा मलाई अहिले पनि निकै डर लागेर आउँछ र सोच्न थाल्छु, ती 4 जना मान्छेहरू उनीहरूले तोकेरै गाउँका अरू मान्छेहरूको आत्मा लिएर गएका होलान् त? यी प्रश्नहरूको उत्तर चाहिँ सायद मैले कहिले पाउँदिन होला।